नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ मेरो भगवान दर्शकहरूलाई। म धेरै दिनमा महिनामा एकचोटि एउटा भिडियो बनाएछु। त्यसैमा नि लाइक गरिदिनुहुन्न, सब्सक्राइब गर्नुहुन्न, माया दिनुभएको छैन। किन नाराज हुनुभयो? म के कमी कमजोरी भयो? मैले त जमानाको दबाई मुलो जो कि डाक्टर थिएनन्, वैद्यको दबाई मुलोले हामी ठिक हुने थियौँ भन्ने त्यो भावनाले त्यस्तो गरेको देखाएको हुनाले हाम्रो हजुरआमा हजुरबाहरूले त्यस्तो गरेको देखाएको म एकदम जान्ने पनि होइन। तर मैले आफ्नो परिवारको लागि म एकदम सक्षम भएको छु। यो दबाई प्रयोग गरेर यो यस्तो गरे यस्तो हुँदो रहेछ यस्तो भनेर म एकदम आफ्नो परिवारको लागि राम्रो भएको छु कि बलियो भएको छु भनौँ। अब यो दबाई मुलाको लागि र मैले आज एउटा एकदम घरेलु आफ्नै रसोईभित्र देखिने चिजहरू ल यो के हो यो सबै यो अदुवा हो है। यो अदुवा हो, हेर्नुहोस् है, यो अदुवा हो। यो बेसार हो, हेर्नुहोस्। मैले आलो बेसार पनि राख्छु, सुकेको बेसार पनि मैले राखेछु है। जब यो आलो बेसार हजुरहरूको घरमा मिल्दैन भने यो बेसारले काम गर्यो है। यो अदुवा सुकाएको यो सोंठ हो। हजुरहरूलाई अदुवा बेसरी सस्तो हुँदाखेरि यो खुर्केर धोएर सुकाइदिनुहोस् छायामा, आफै सुकिरहन्छ। यो एकदम राम्रो, यो अदुवाकै हो। यो सुक्यो अनि यसलाई सोंठ भनिन्छ हैन। त्यो हुँदाखेरि अनि यो मरिच भयो र त्यो भएर मैले हजुरहरूलाई घरेलु दबाई अहिले मलाई अचानकै मैले दबाई बनाउँदाखेरि त मैले खुदै चाख्छु। मलाई सितिमितिको रोग त लाग्दैन, अटेक गर्दैन। तर अहिले मलाई अलिकति काँसो लाग्नको कारणले मैले एक नुस्खा गरेँ। मैले सानोमा एकदमै हाम्रो आमाहरूले बजेहरूले बाजेहरूले यस्तो गरेर खान्थे भनेको त्यो नुस्खा याद आएर मैले त्यो गरेँ। मैले अरू केही गरिनँ है। 1 कप दुध गाईको ल्याएँ, यो पनि गाईकै हो। 1 कप दुध गाईको ल्याएँ अनि अहिले एकदम काँसो लाएर निमोनियाको छाँट जस्तो भयो। त्यो हुँदाखेरि अब अहिले बिमारी पनि त्यही निक्लेको छ, काँसो रुवा लाउने, हस्पिटल जाँदा निमोनिया देखाइदिने, त्यस्तो अहिलेको फेरि त्यही रोग आएछ है। त्यो हुँदाखेरि मैले के गरेँ, यत्रो काटे यो अदुवा लिएर, घरमै मिल्छ यो, कहीँ जानै परेन। तरकारी ल्याउँदा हामीले अदुवा लिइराखेकै हुन्छ। यत्रो अदुवा काटेर अनि यो मैले यो थेचेको हो, यत्रै अदुवाको हो यो। यति काटेर मैले अनि यो काँचो बेसार नि मैले यति गरेर हालेँ है। यसमा हालेँ, मैले अहिले पकाएर नि देखाइदिन्छु। यसरी हालेर खुब पकाएँ, मैले खुब पकाएर जब यति भयो यो यति रहँदाखेरि मैले चियाकै तौरमा बेलुका 1 कप बेलुका मात्रै खाएँ मैले, बिहानमा खाइनँ किनकि मलाई चाप्ने थियो बेलुकै। त्यसरी खाएको एकदम राहत मिल्यो मलाई। त्यो बेलुका पहिलो रात खाँदाखेरि रातभरि सुतेँ म, 3 बजे जागेँ काँसोले। पछिल्लो दिन खाँदाखेरि म त्यो अर्को रात त मैले उज्यालो भएको थाहै पाइनँ है। अनि त्यसरी एकदम चट्टै भयो। र यो गाईको दुध अदुवा पाएदेखि काँचो बेसार नपाए हजुरले यति, यो त काँचो त मैले धेरै काटेछु। यति बेसार हालेर खुब पकाउनुहोस्।
खूब पकाएर जब यो कपमा जब 1 कप दुधमा यति रहन्छ यति सुक्न दिनुहोस्। यति रहेपछि हालेर तातो खानुहोस्। यसमा केही हाल्ने होइन, चिनी केही नहाल्नुहोस् हैन। अगर यो अदुवा पनि मिलेन हजुरलाई, काँचो बेसार नि मिलेन, सुकेको बेसार आफ्नो घरमा पाइन्छ है। यो सोंठ पाइन्छ हैन। यो कति नि मिलेन भने, यो दुई चिजै मिलेन भने सुकेको बेसार, यो सुक्खा बेसार यति, यो सोंठ धुलो गर्नुहोस्। यस्तै गरेर थेचेर उमाल्नुहोस्। फेरि मैले भने जस्तो त्यसै गरेर उमालेर खानुहोस्। एकदम बच्चालाई पनि राम्रो, आफूलाई पनि राम्रो। बच्चाहरूलाई नि काँसो लाग्छ भने जस्तो हामीलाई सर्दी गर्मी भएर निमोनियाको तौरमा भएको छ भने, गर्मीबाट भएको छ भने, हामीलाई चिसो गाडिएर निक्लेको छ भने ऊ जडैबाट जान्छ। मैले अहिले भन्दा 5 साल पहिला मैले यस्तै गरेर गाउँमा, मैले जब म इन्डियाबाट आएको थिएँ, मलाई यस्तै गरेर काँसो लाग्दाखेरि मैले यसरी खाएको गाईको दुधमा। अहिले 5 सालमा फेरि अहिले निक्ल्यो मलाई त्यो र अहिले मैले फेरि यस्तै गरेर खाएँ हैन। अब यो सबै पाउनु भएन हजुरहरूले, सोंठ पनि पाउनु भएन, बेसारहरू यो सबै यो काँचो बेसार अदुवा यिनीहरू केही पनि मिलेन भने बेसार त हुन्छ। हजुरले यस्तो गरेर अब चाहे बच्चालाई हो, आमा बाबालाई हो, जसलाई पनि हो, यसरी काँसेको छ। अब जो हाम्रो उमेरको छन् भने 9-10 टिकेर हालिदिनु, पिरो खान सकिन्छ। बुढाबुढीले पनि खान सक्नुभयो। यो पिन्नुहोस्, दुधमा हाल्नुहोस्, मजाले उमाल्नुहोस्, मजाले चिया झैँ उमाल्नुहोस्। अघिकै मैले जो बताएँ त्यही तरिकाले हजुरले उमालेर मरिच मात्रै र यो बेसारले मात्रै पनि यो दुध उमालेर खानुहोस्। हजुरलाई यो केही चिज पनि मिलेन भने, यो अब तीनै चिज मिलेन भने मरिचले काम गर्छ। फेरि मरिच हालेर मजाले उमालेर बेसार हालेर फेरि त्यस्तै गरेर खानुभएको छ भने काँसो, रुवा जस्तो चिप्लो पानी जान्छ, आँखाबाट आँसु आउने, छातीमा दर्द हुने, यो सबै कुरा यो चिसोले हुने कुरा हो। बचपनबाट हामीले दुःख पाएको, या फेरि यहाँ त बच्चाहरू नुहाउने डेलीको कोही टाइम टेबल छैन, बेलुका नुहाउनुहुन्छ, बिहान नि त्यस्तो हुँदाखेरि खेलेर आउँछन्। त्यत्तिकै उहिलेको बाजेबोजूले हामीलाई के गर्नुहुन्थ्यो अलिअलि थाहा छ। हामी 6-7 वर्षको हुँदैसम्म हातखुट्टा धोएर मालिस गर्ने। अलि ठुलो छ भने आफै लगाऊ। तोरीको तेल पनि नै, घिउ घस्न दिनुहुन्थ्यो हामीलाई। खुट्टा मोला यो खुट्टाको यो पैदलमा यस्तोमा मोलेर, यस्तो मोला भन्ने, नाइटोमा घिउ लगाइदिने हैन। मेन नाइटो हो, नाइटोमा घिउ लगाइदिनुहुन्थ्यो तताएर। हामीलाई रुवा खाँसोको थाहै हुन्न। कता न रोगी बच्चालाई त्यस्तो निक्ल्यो भने यसरी खुवाउनुहुन्थ्यो है। र यो कति एउटा दुधले कति चिज सन्चो हुने रहेछ त। एक त हाम्रो मुटु मृगौलो सबै सफा गर्छ यो बेसारले। मरिचले त्यसरी रोजै खाएको छ भने त गर्मी हुन्छ। काँसो लागेको छ भने 2 चिज त्यसरी बच्चाहरूलाई 6 महिनाको बच्चै छ भने पनि यसो गर्नु। यसलाई अब यस्तो गरेर निचार्नु है। यस्तो गरेर निचारेपछि यदि 1 थोपो आयो हैन, 1 थोपो दुध, अब 1 थोपो यो भयो, 1 थोपो यो गर्नुहोस् है। यस्तो गरेर फेरि यो पनि 1 थोपो गर्नुहोस् है। 1 थोपो यो भयो है, 2 थोपो भयो। 3 चम्मच दुध हाल्नु, 3-4 चम्मच दुध हालेर
पकाइदिनु, मजाले पकाइदिनु। अनि जस्तो अब 1 चम्मच रह्यो हैन, 1 चम्मच रह्यो भने त्यो 1 चम्मच रहँदाखेरि निकालेर अब बच्चाले त तातो पिउन्नन्, अनि बच्चालाई खुवाइदिनुहोस्। यो हाल्दाखेरि जस्तो अब यो पकाउँदाखेरि यो काँचो दुध छ, मैले काँचो दुध देखाएको छु, काँचै पकाउने हो। दुध 1 पाली उम्लिपछि बल्ल यो अदुवा हाल्नु होला हैन। बेसार त हाल्नुहोस्, बेसारले दुध फटाल्दैन, तर यो अदुवा पहिल्यै हाल्ने हो भने दुध फाट्छ। यो दुध फाट्दाखेरि यो 1 पाली उम्लेर बल्ल यो हाल्नुहोस्, त्यहाँबाट मजाले पकाइदिनुहोस्। मजाले पकाउनु भएको छ भने यो एकदम राम्रो दबाई, ठुलो दबाई हुन्छ यो। हजुरहरूलाई मैले यति राम्रोसित सम्झाएको छु। पेटेन्ट दबाई अझै बताउँछु मैले, यो दुधबाट नि के को रोग सन्चो हुन्छ भनेर। अब एक त तागतिलो भयो, दूसरा अब यहाँ हाम्रो छातीमा जमेको कपुरो, घाँटीको कपुरो, यहाँ जस्तो कफ जमेको छ भने एकदम यो बेसार र दुधले फटाल्छ। सानो बच्चाबाट लिएर बुढाबुढीसम्मलाई भन्नेछु मैले, 80-90 को बुढाबुढीलाई सम्म। हामीलाई त होइ जस्तो मान्छे बिमार भए पनि हजुरकै तर्किनै पर्दैन, डाक्टरको दबाई खुवाउनै पर्दैन। मैले त यस्तै गरेर म आफैलाई गरेँ। अहिले मैले दबाई खाइनँ, सन्चो भयो मलाई। बच्चाहरूलाई नि मैले काँसो लाग्यो भने मैले अदुवा कुटेर यसरी पकाएर त दिन्थेँ, तर त्यति गहिराइमा मैले गरिनँ। बेसार हालेर मजाले पकाएर यो घाँटी सफा हुन्छ भने मैले दुध पकाउन सुरु गरेँ। दुध पकाएँ मैले। अब मैले बेसार हालेँ, कुटेको बेसार हालेछु है, अरू केही हाले छैन। यो देखाएको यो उम्लेर जान नदिनुहोस्। यस्तो गरेर पकाएर मजाले 1 पाली उम्लेपछि बेसार हाल्दिनु। मैले अब अदुवा हालेँ है, कुटेको अदुवा हालेछु। मैले अदुवा हालेँ मैले। अब पाक्दैछ मेरो यो दुध, पाक्यो। ल हेर्नुहोस् है, पकाएँ है। ल हेर्नुहोस्, यति राख्नुपर्छ। ल हेर्नुहोस् है, 15-20 मिनट दुध उमाले पकाएर अब यी मैले कति नापो राखेको थिएँ त्यतिमै निकाल्यो हैन। अब यो दुध यस्तै खाने हो, तातो तातै खाने हो, यो फुपू गर्दै खाँदै गर्ने हो। अनि यो हजुरले ठुलो मान्छेले खाएको छ भने यो पनि चबाएर त्यो दूषितै निले हुन्छ। यो जो पनि मैले यो हालेछु यो चबाएर निल्न सक्नुहुन्छ, यो फाल्ने होइन। मैले छानेर हजुरहरूलाई सफा देखाउने भनेर मात्रै हो। र यसरी बनाएर यस्तो तरिकाले खानुहोस्, यति राम्रो। ल हेर, ल मैले सबै थोक गरेर हजुरहरूलाई देखाएको छु के कस्तो लाग्छ। हजुरहरूलाई दिनुभएको छ, हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। सिक्नुहोस्, खानुहोस्। मैले सबै घरेलुबाटै मैले हजुरहरूलाई देखाएको छु। लाइक गरिदिनु, शेयर सपोर्ट गर्नु, बेल आइकन दबाउनु। धन्यवाद।